बागमती प्रदेश नेपालको राजधानी काठमाडौँ अवस्थित यस प्रदेशले नेपालको कुल भौगोलिक क्षेत्रफल मध्ये 20,300 वर्ग किलोमिटर भूभाग ओगटेको छ। नेपालको संविधानको अनुसूची 4 मा उल्लेख भए अनुसार यस प्रदेशमा दोलखा, रामेछाप, सिन्धुली, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, भक्तपुर, ललितपुर र काठमाडौँ सहित 13 वटा जिल्ला अवस्थित छन्। यस प्रदेशमा भक्तपुर, ललितपुर र काठमाडौँ सहित 3 महानगरपालिका, एकमात्र उपमहानगरपालिका हेटौँडा, 41 नगरपालिका र 74 गाउँपालिका गरी जम्मा 119 वटा स्थानीय तह रहेका छन्। नेपालको पछिल्लो जनगणना अनुसार यस प्रदेशको जनसङ्ख्या 45,23,000 रहेको छ, जुन नेपालको कुल जनसङ्ख्याको 18% हुन आउँछ। धरातलीय विविधता अनुसार यहाँको हावापानीमा पनि विविधता रहेको छ। समुद्र सतहदेखि 141 मिटर उचाइमा रहेको चितवनको, गोलाघाटदेखि 7,227 मिटर उचाइमा रहेको रसुवाको लाङटाङ हिमालसम्म फैलिएकाले नेपालमा पाइने 5 प्रकारको हावापानी यस प्रदेशमा पाइन्छ। यस प्रदेशमा पशुपतिनाथ, बुढानीलकण्ठ, गोसाईकुण्ड, कालिन्चोक भगवती, पलाञ्चोक भगवती, देवघाट, स्वयम्भूनाथ, बौद्धनाथ, नवबुद्ध लगायतका धार्मिक तथा पर्यटकीय महत्त्वका स्थलहरू रहेका छन्। यो प्रदेश ताल, कुण्ड र तथा सिमसारका हिसाबले महत्त्वपूर्ण प्रदेश हो। यहाँ 20,000 ताल, गोसाई कुण्ड, छ्योरोल्पा हिमताल, जट पोखरी, 5 पोखरी, गोदावरी कुण्ड, भैरव कुण्ड लगायत 36 वटा महत्त्वपूर्ण ताल र कुण्डहरू यहाँ रहेका छन् भने अन्य ठुलो सङ्ख्यामा साना साना ताल तथा कुण्डहरू समेत पाइन्छन्। नेपालमा रहेका 5,000 मिटर भन्दा अग्ला 414 वटा हिम श्रृङ्खला मध्ये 61 वटा यही प्रदेशमा अवस्थित छन्। यस प्रदेशमा रहेका लाङटाङ र गौरीशङ्कर हिम श्रृङ्खला पर्यटकका दृष्टिले महत्त्वपूर्ण रहेका छन्।
भरतपुर, रामेछाप, लाङटाङ, जिरी र मेगौली पाँचवटा विमानस्थलहरू रहेका छन्। यहाँ सञ्चार सेवाको पनि राम्रो विकास भएको छ। यस प्रदेशमा 776 पत्र पत्रिका, 163 एफएम रेडियो स्टेसन र 68 टिभी च्यानलहरू रहेका छन्। शिक्षाको हिसाबले यो प्रदेश राम्रो देखिन्छ। 2068 सालको जनगणनालाई आधार मान्य हो भने यहाँको साक्षरता 74.85% रहेको थियो, जुन बेला नेपालको औसत साक्षरता 65.94% रहेको थियो। यस प्रदेशमा देशका चार ठुला विश्वविद्यालयहरू काठमाडौँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, संस्कृत विश्वविद्यालय, कृषि विश्वविद्यालय रहेका छन्। अन्य प्रदेशहरूको तुलनामा स्वास्थ्य सेवाको पहुँचको हिसाबले यो प्रदेश राम्रो देखिन्छ। तर पनि यहाँका अधिकांश स्वास्थ्य सेवा काठमाडौँ आसपासमा केन्द्रित देखिन्छ। उद्योग विभागको तथ्याङ्क अनुसार 2075 असार 14 नेपालमा रहेका 7490 ठुला उद्योगमध्ये 5063 उद्योग यही प्रदेशमा अवस्थित छन्, जुन प्रतिशतमा हिसाब गर्दा 67.6% हुन आउँछ। त्यस्तै घरेलु तथा साना उद्योग विभागले 2074 जारी तथ्याङ्क अनुसार नेपालमा रहेका कुल 2,64,086 साना तथा घरेलु उद्योगमध्ये 79,442 यस्ता उद्योग यही प्रदेशमा रहेका छन्। यसर्थ नेपालमा भएका उद्योगहरूको ठूलो हिस्सा यहीँ पाउन सकिन्छ।